नमस्कार, स्वागत छ तपाईं सबैजनालाई मेरो युट्युब च्यानलमा। म तपाईको सिभिल इन्जिनियर मेन्टर कृष्ण उपस्थित भइसकेको छु अर्को भिडियो लेक्चर लिएर। आजको यस भिडियो लेक्चरमा हामी फ्रिक्सन च्याप्टरलाई यो फ्रिक्सन च्याप्टरको जुन हामी एप्लाइड मेकानिक्स अफ फ्रिक्सन भन्ने च्याप्टर पढिरहेका थियौँ त्यसको लास्ट भिडियो लेक्चरमा आइसकेका छौँ र आज यस भिडियो लेक्चरमा हामी फ्रिक्सनबाट सोधिने डिप्लोमा लेभलमा सोधिने फ्रिक्सनका क्वेसनहरू डिस्कस गर्नेछौँ र के कति मार्क्सको क्वेसनहरू आउँछ यसबाट र के कस्ता क्वेसनहरू आउन सक्छ ती कुराहरू डिस्कस गरेर र तपाईहरुलाई केही क्वेरी छ हैन मेरो सिरिजहरू फलो गर्नु भएको छ अलमोस्ट मेरो एभ्री लेक्चरहरू यो अटेम्प गरेको छ भने फ्रिक्सनको एभ्री लेक्चर अटेम्प गरेको छ भने उसले सायदै कुनै क्वेसन छोटाउँछ होला यो फ्रिक्सनबाट सोधेको क्वेसनहरू। सो तपाईहरु यदि अहिलेसम्म पुरै भिडियो लेक्चर फलो गर्नु भएको छैन भने स्टार्टिङबाट रेगुलरली फलो गर्नुस् है र आई होप तपाईहरुले योबाट यदि प्रिपेयर गर्न सक्नुभयो भने कुनै क्वेसन फ्रिक्सनबाट सोधेको क्वेसन मिस हुँदैन है त। ल र आज त्यसो भए सुरु गरौँ आजको भिडियो लेक्चर। सबभन्दा पहिले अब हाम्रो फ्रिक्सनमा है फ्रिक्सन भन्ने च्याप्टरमा पहिले कति मार्क्सको क्वेसन आउँछ त्यो कुरा डिस्कस गरौँ है। ल अब फ्रिक्सनबाट मिनिमम 6 मार्क्स र सोधेकै छ। यदि तपाईहरु पनि ओल्ड इज गोल्ड तपाईहरुसित छ भने त्यहाँ हेर्न सक्नुहुन्छ मिनिमम 6 मार्क्स र म्याक्सिमम 10 to 12 मार्क्स को क्वेसन सोधिरहेको छ। अहिलेसम्मको एक्जाम प्याटर्न हेर्दाखेरि 6 to 10 to 12 मार्क्स सम्मको मिनिमम म्याक्समा 10 कहिलेकाहीँ 10 र कहिलेकाहीँ 12 मार्क्स सम्म पनि सोधिरहेको छ जम्मा एउटा च्याप्टरबाट है। हाम्रो टोटल 80 मार्क्सको एक्जाम हुन्छ जसमध्ये यति एउटा च्याप्टरबाट 6 to 10 मार्क्स हामी आउन सक्छ। त धेरै इम्पोर्टेन्ट च्याप्टर पनि रहेको छ र इजी पनि रहेको छ, त्यस्तो गाह्रो पनि छैन यो च्याप्टर है। र ल अब 6 मार्क्समा अब यो त भयो मार्किङ कति मार्क्ससम्मको क्वेसन यो च्याप्टरबाट सोध्दो रहेछ है। र कुन लेभलमा भन्दाखेरि हामी डिप्लोमाको कुरा गर्दैछु है, डिप्लोमा है यो लेभलमा है। ल अब यो त्यसपछि के छ अब यति सोच अब कस्तो क्वेसनहरू सोधिरहेको हुन्छ भन्दाखेरि तपाईले कस्तो क्वेसनहरू सोध्छ भन्दाखेरि जस्तै डिफाइन फ्रिक्सनको डेफिनेसन टाइप्स अफ फ्रिक्सन है। म यो थ्योरेटिकल क्वेसनको कुरा गर्दैछु। फ्रिक्सन भनेको डेफिनेसन कहिलेकाहीँ टाइप्स अफ फ्रिक्सन त्यसपछि हाम्रो लज अफ फ्रिक्सन है, लज अफ फ्रिक्सन त्यो पनि बोथ काइनेटिक एन्ड स्ट्याटिक है। यी सबै यो थ्योरेटिकलहरुमा सोध्यो भने त्यही 6 मार्क्समा सोध्यो भने यस्तो हाम्रो योहरू र हो। र कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको के हो? कोएफिसिएन्ट अफ फ्रिक्सन एंगल अफ फ्रिक्सन है। त्यसपछि हाम्रो एंगल अफ इन्क्लिनेसन यी सबै कुरा थ्योरेटिकली सोध्दाखेरि हाम्रो यी सबै कुराहरू सोधिरहेको हुन्छ। ल थ्योरेटिकलमा हाम्रो यी सबै क्वेसनहरू सोधिरहेको हुन्छ है। थ्योरेटिकली जुन चाहिँ जेनरली 6 मार्क्समा सोधिरहेको हुन्छ अब यी सबै थ्योरेटिकली यदि जुन मैले अलमोस्ट एभ्री कुरा यसमा भएको मैले सोधिरहेको क्वेसन या हाम्रो डिप्लोमा लेभलमा सोधिरहेको क्वेसन मैले अलमोस्ट सबै कभर गरेको छु। त्यही भएर मेरो लेक्चरहरू स्टार्टिङदेखि है म यसको प्लेलिस्ट नै बनाइदिएको छु। हाम्रो लेक्चर 1 देखि लेक्चर आई होप आज 6th लेक्चर होला, यो 6th लेक्चरसम्म तपाईहरु कभर गर्नुभयो भने या 5th लेक्चर होला यो त्यसमा कभर गर्नुभयो भने केही छुट्दैन है। त्यसपछि थ्योरेटिकली यस्तो क्वेसनहरू सोध्दो रहेछ र न्यूमेरिकलमा अब हाम्रो न्यूमेरिकल क्वेसनहरू के कस्तो सोध्दो रहेछ भने सिम्पल कहिलेकाहीँ कस्तो हुन्छ नि त्यस्तो न्यूमेरिकलहरू जसमा इन्क्लाइन प्लेन छ र फोर्स इज प्यारलेल है, फोर्स इज प्यारलेल। त्यसपछि मैले एउटा अझै न्यूमेरिकल डिस्कस गरेको थिएँ जसमा यसलाई यो इन्क्लाइन प्लेनमा कुनै बडी छ यसलाई मिनिमम फोर्स कति चाहिन्छ होल्ड गर्नको लागि इक्विलिब्रियममा होल्ड गर्नको लागि पी मिनिमम एन्ड पी म्याक्स है, पी मिनिमम एन्ड पी म्याक्सिमम कति फोर्स चाहिन्छ यसलाई होल्ड गर्नको लागि। र त्यसपछि अर्को नर्मली हाम्रो यो बडी यस्तो छ भने हैन सबै कुरा दिएको हुन्छ पुल फोर्स लागिरहेको छ र यता हाम्रो फ्रिक्सन यता काम गर्ने भयो। अब यसमा कहिलेकाहीँ फ्रिक्सनल फोर्स दुईटै स्ट्याटिक फ्रिक्सन हाम्रो डाइनामिक फ्रिक्सन दुईटै सोध्न सक्छ है। यो फ्रिक्सन फोर्स निकाल यस्तो न्यूमेरिकल हैन र जेनरली यस्तै न्यूमेरिकलहरू सोधिरहेको हुन्छ है। र त्यसपछि अर्को पनि हाम्रो
आजको यो भिडियो लेक्चरमा पनि हामी केही न्युमेरिकलहरू सक्दो म सिकाउने छु होइन केही यदि छुटेका या म तपाईँहरूको ओल्ड इज गोल्डमै भएको कुन इयरमा सोधेको क्वेसन छ भनेर भन्दै त्यो क्वेसनहरू पनि आज सल्भ गर्ने कोसिस गर्नेछु है त। ल त्यसो भए हाम्रो इक्जाममा सोधिने क्वेसनहरू यही रहेको छ, यही प्याटर्नको जेनरली 6 to 10 to 12 मार्क्स यसरी यति मार्क्सको क्वेसन र यस्तो टाइप अफ न्युमेरिकलहरू सोध्ने रहेछ। त ल इक्जाममा आउने ओभरभ्यू मैले दिइसकेँ होइन। एप्लाइड मेकानिक्स त्यसो अलिकति हेर्ने हो भने अरू कम्पेयर अरू सब्जेक्टभन्दा अलिकति भनौँ टेक्निकल नै छ, अलिकति गाह्रै छ यदि हामीले राम्ररी गरेनौँ भने होइन। तर अलिकति राम्ररी ध्यान दिएर पढ्यो भने अलिक मिहिनेत गऱ्यो भने त्यस्तो गाह्रो पनि छैन कि हामी गर्नै सक्दैनौँ भने पनि छैन है त। र यस्ता च्याप्टरहरू जुन छ जुन कि हामीले गर्न पनि सजिलो र मार्क्स पनि राम्रो आउन सक्छ है त। सो अब केही न्युमेरिकलहरू इक्जाम्पलहरू इक्जाममा सोधिएको न्युमेरिकलहरू डिस्कस गरौँ र अरू पनि केही यस्तो डिफ्रेन्ट योभन्दा बाहेक पनि क्वेसन केही सोधेको छ भने त्यो पनि डिस्कस गरौँ है त। ल अब हामीसँग एउटा क्वेसन रहेको छ, तपाईँहरू क्वेसन हेर्न सक्नुहुन्छ, म क्वेसन राखिदिन्छु यतै। ल अब यहाँ हामीले एउटा न्युमेरिकल रहेको छ, के भन्दैछ न्युमेरिकलले यहाँ यसको सोल्युसन हेरौँ है। ल पहिला त यहाँ हेरौँ के गिभन छ है, यो क्वेसनमा हाम्रो के गिभन छ त्यो हेरौँ। क्वेसनले भन्दैछ अ फोर्स अफ 60 न्युटन pulls a weight of 60 Newton up and inclined plane है। a force of 60 Newton है। अब यो कस्तो छ भन्दाखेरि यहाँ हेरौँ इन्क्लाइन प्लेनको कुरा गरिहाल्यो होइन। पहिला हामी डायग्राम बनाइहाल्यौँ, यो हाम्रो मानव यो हाम्रो एउटा इन्क्लाइन प्लेन छ है। ल अब यो इन्क्लाइन प्लेन छ, यहाँ हाम्रो एउटा बडी छ, यो इन्क्लाइन प्लेनमा एउटा अब्जेक्ट बडी भनौँ न राखेको छ है। ल अब के भन्छ अ फोर्स अफ 60 न्युटन पुल्स अ वेट अफ 60 न्युटन। यसको वेट दिएको छ, हाम्रो यो बडीको वेट दिएको छ 60 न्युटन र यसलाई एउटा फोर्सले पुल गर्दैछ, पुल्स अ वेट 60 न्युटन अप है। 60 न्युटनले माथि तानिरहेको छ यो बडी है। अनि के भन्छ एन इन्क्लाइन प्लेन द फोर्स बिन एप्लाइड प्यारलल टु द प्लेन है। मैले त्यही भएर यो प्यारलल बनाएको, यो हाम्रो जुन इन्क्लाइन प्लेन छ त्योसँग हाम्रो फोर्स जुन छ यो के छ प्यारलल छ है, प्यारललमा छ। अनि के भन्छ इफ इन्क्लिनेसन अफ प्लेन इज 30 डिग्री फाइन्ड द कोएफिसिएन्ट अफ फ्रिक्सन है। ल यहाँ हेरौँ हाम्रो ल यो इन्क्लिनेसनलाई हामी यसले मानौँ अल्फाले, यो भनेको हाम्रो 30 डिग्री दिएको छ। ल यति कुरा हामीले गिभन छ, के भन्छ एउटा इन्क्लाइन प्लेन छ होइन, त्यो इन्क्लाइन प्लेनमा हाम्रो एउटा अब्जेक्ट या बडी छ होइन। ल एउटा बडी छ, त्यसको वेट दिएको छ 60 न्युटन र त्यसलाई 60 न्युटन फोर्सले माथि तानिरहेको छ र त्यसपछि त्यो के छ हाम्रो त्यो फोर्स जुन एप्लाई गरेको छ त्यो भनेको प्यारलल टु इन्क्लाइन प्लेन, हाम्रो इन्क्लाइन प्लेनसँग त्यो प्यारलल छ है। त्यसो भए अब हेरौँ, अब यहाँ के हेरौँ पहिला यसको गिभनहरू लेखौँ है। त म कम्प्लिट सोल्युसन गरिदिन्छु, तपाईँहरू पनि यसरी नै गर्नु होला है। ल गिभनमा सबभन्दा पहिला हामीलाई के दिएको छ वेट दिएको छ है, वेट अफ एन अब्जेक्ट। ल वेट अफ एन अब्जेक्ट हाम्रो कति दिएको छ 60 न्युटन है। 60 न्युटन यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है, तपाईँ हेर्न सक्नुहुन्छ डिफ्रेन्ट इयरमा पटक सोधिरहेको क्वेसन हो, एकदम इम्पोर्टेन्ट र एकदम इजी है। र यो हाम्रो जम्मा यो क्वेसन 8 मार्क्समा सोधेको छ है। त मैले मिनिमम 6 to 10 भनेको थिएँ, त्यही भएर 8 मार्क्सको क्वेसन यो 8 मार्क्सको लागि र एकदम इम्पोर्टेन्ट है। 8 मार्क्समा यो क्वेसन सोधिरहेको हुन्छ र यो रिपिटेड क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो फर इक्जाम है। त वेट अफ एन अब्जेक्ट यसलाई म W ले रिप्रेजेन्ट गरिदिन्छु, W इक्वल्स टु 60 न्युटन है। ल त्यसपछि अब वेट भयो होइन, अरू के दिएको छ हामीलाई एप्लाइड फोर्स भनौँ न, एप्लाइड फोर्स P त्यो पनि दिएको छ हामीलाई 60 न्युटन है। त्यसपछि हाम्रो एङ्गल अफ इन्क्लिनेसन अब एङ्गल अफ इन्क्लिनेसन भनेको के हो, हाम्रो इन्क्लाइन प्लेनले होरिजेन्टलसँग बनाएको एङ्गललाई हामी एङ्गल अफ इन्क्लिनेसन भन्छौँ है। त्यो भनेको 30 डिग्री है। र त्यसपछि यति भयो। अब गिभनमा चाहिँ यति छ, हामीले अरू योभन्दा बढी केही दिएको छैन। तर अब हामीलाई यो क्वेसनलाई सल्भ गर्नको लागि केही टर्म्सहरू चाहिन्छ। त्यो के चाहिन्छ भन्दाखेरि एउटा हाम्रो
चाहिने भयो कोएफिसिएन्ट अफ फ्रिक्सन त निकाल्न नै भनेको छ त्यसो भए कोएफिसिएन्ट अफ फ्रिक्सन पनि लेखिहालौँ कोएफिसिएन्ट अफ फ्रिक्सन ल कोएफिसिएन्ट अफ फ्रिक्सन म्यु इज इक्वल्स टु वाट त्यो त निकाल्न नै भनेको छ है त अर्को हामीले चाहिने भनेको यहाँ के चाहिन्छ भन्दाखेरि एंगल अफ फ्रिक्सन है एंगल अफ फ्रिक्सन हामीलाई चाहिने भनेको एंगल अफ फ्रिक्सन जसलाई हामी फाइले रिप्रेजेन्ट गर्छौं यो थाहा छैन यसलाई अहिले हामी रिप्रेजेन्ट गरौँ यो युजमा चाहिँ आउँछ है युज चाहिँ हुन्छ हाम्रो त्यसपछि अर्को भयो ओके ल यति थाहा भयो भने भयो हामीलाई ल ठीक छ र त्यसपछि हाम्रो अब यो क्वेशनलाई सल्भ गर्नलाई केही कन्सेप्ट चाहिन्छ त्यो कन्सेप्टहरु के छ भन्दाखेरि हामीलाई यो के थाहा हुनु पर्यो भनेको म्यु भनेको tan phi म्यु भनेको हाम्रो tan phi सँग पनि बराबर हुन्छ र अर्को यसको फर्मुला एउटा म्यु को अर्को फर्मुला पनि के पनि हुन्छ भन्दाखेरि F/R है फोर्स बाइ नर्मल रिएक्सन तर यो त त्यति काम लाग्दैन अहिले हामीले यो काम लाग्छ है अहिले हामीले यो निकाल्नको लागि हामी एंगल tan phi निकाल्यो भने हाम्रो कोएफिसिएन्ट अफ फ्रिक्सन आयो phi भनेको एंगल अफ इन्क्लिनेसन है अर्को यसमा चाहिने भनेको हाम्रो हामीले एउटा प्यारलल जब फोर्स प्यारलल हुन्छ इन्क्लाइन प्लेनसँग प्यारलल हुन्छ त्यो फोर्सको फर्मुला छ हामीसँग फ्रिक्सन यो फ्रिक्सन र कोएफिसिएन्ट अफ फ्रिक्सन यो फ्रिक्सनको केसमा हाम्रो यो फर्मुला फोर्सको फर्मुला छ फोर्स रिक्वायर्ड जुन हुन्छ त्यो चाहिँ कति हुन्छ भने P W अनि sin अल्फा वेयर अल्फा भनेको एंगल अफ इन्क्लिनेसन प्लस phi बाइ cos phi है त यो फर्मुला रहेको छ हाम्रो यदि हामीले फोर्स प्यारलली एक्ट गर्दै छ हैन यो एप्लाइड फोर्स जुन छ हाम्रो यो बडीमा त्यो हाम्रो प्यारलल टु इन्क्लाइन प्लेन छ भने त्यसको लागि यो फर्मुला दिएको छ है त्यति हामीले कन्सेप्ट यो दुईटा कन्सेप्ट हामीले भयो भने यो न्युमेरिकल हामी इजिली गर्न सक्छौं एकदम इजिली है अनि 8 मार्क्स को न्युमेरिकल हो है त्यो पनि ध्यान दिनु होला ल त्यसो भए नाउ we know that हामीसँग के छ यही फर्मुला है अब म यही फर्मुला लाउँछु किन फोर्स प्यारलल छ भने यही फर्मुला लाउने है त P = W sin अल्फा प्लस phi by cos phi ल और P = ल अब हामीसँग फोर्स दिएकै छ है 60 न्यूटन 60 होस् इट्स ओके वेट पनि 60 sin अल्फा हामीलाई थाहा छ 30 डिग्री बट phi थाहा छैन नो प्रब्लम बाइ cos phi ल त्यसपछि अब यति भयो है और अब यो 60 र यो 60 ले काट्न मिलिहाल्छ हैन यहाँ केही छैन 1 बाँकी छ नि cos phi * 1 भनेको यहाँ 1 हुन्छ हैन क्रस मल्टिप्लाई गर्ने cos phi = हाम्रो कति आउने भयो sin 30 + phi है ल यति आउने भयो ठीक छ और अब यो के हुन्छ ल cos phi जस्ताको त्यस्तै बट हामी sin 30 + phi लाई sin a + b को फर्मुला लाउन मिल्छ sin a into cos b plus cos a into sin b है b भनेको हाम्रो यहाँ phi रहेको छ है मिल्छ गर्न आरामले हैन cos phi अब यहाँ हेरौँ sin 30 भनेको 1/2 cos phi प्लस cos 30 भनेको √3/2 sin phi और अब यो हामी यो phi ले यता लिएर आयो भने cos phi minus 1/2 cos phi plus √3 cos 2 root equals to √3/2 sin phi लेख्न मिल्छ obviously मिल्छ हैन अनि अब के भयो 1 minus 1/2 भनेको कति हुन्छ हाम्रो 1/2 cos phi अनि यो √3/2 sin phi है ल अब यो के हुन्छ 2 र 2 क्यान्सल गर्न मिल्यो हैन त्यसपछि 1/√3 को साइड चाहिँ डिवाइड मा आउने भयो र sin phi by cos phi है यही निकाल्नु पर्ने हामीले यो भनेको कति हुन्छ tan phi लेख्न मिल्छ यसलाई tan phi अनि यो भनेको 1/√3 और यो भनेको हाम्रो tan phi भनेकै म्यु हो र यदि 1/√3 को हामीले भ्यालु निकाल्ने हो भने क्याल्कुलेटरमा ल यहाँ यदि हामीलाई 1/√3 ल 1/√3 को भ्यालु निकाल्नु भने 0. कति आउँछ हाम्रो 0.577 है
यति हाम्रो के आउने भयो कोएफिसिएन्ट अफ फ्रिक्सन त यो हाम्रो भयो कोएफिसिएन्ट अफ फ्रिक्सन जुन हामीले निकाल्नु पर्ने छ एकदम इजी न्युमेरिकल हो है त्यस्तो गाह्रो पनि केही छैन ल सो आई होप तपाईहरुले यो गर्न सक्नुहुन्छ है त र बुझ्नु भएको होला हैन यति सिम्पल छ केही छैन यति हामीले यो दुईटा कन्सेप्ट भइ पुग्छ μ = tan phi र p भनेको यदि फोर्स प्यारलल छ भने यो फर्मुला लाउनु पर्छ बाकी यति गिभन छ यति गर्नु पर्यो μ को भ्यालु आयो द्याट्स इट यो प्रब्लम सक्यो है त ल त्यसपछि अर्को न्युमेरिकल तिर जाम ल एउटा अर्को न्युमेरिकल हेरौं हामी यहाँ हेर्न सक्छौं के भन्दै छ अ बडी अफ वेट 200 न्यूटन इज इन्क्लाइन्ड प्लेन in an inclined plane if the force of magnitude 130 newton is applied parallel to the inclined plane and the inclination of the plane is 30 degree to horizontal find the coefficient of friction यो पनि हाम्रो सेम टु सेम क्वेशन है 8 मार्क्स मा सोधेको छ सेम छ कन्सेप्ट हैन यो बडी छ यसको इन्क्लिनेसन एंगल अफ इन्क्लिनेसन 32 डिग्री दिएको छ हाम्रो एप्लाइड फोर्स एउटा के हुन्छ बडी वेट पनि दिएको छ वेट दिएको छ 200 न्यूटन है 200 न्यूटन हाम्रो वेट छ र 130 न्यूटन को फोर्सले हामी यो बडीलाई पुल गर्दै छौं हैन स्लाइड अप गर्दै छौं र यो फोर्स हाम्रो प्यारलल टु इन्क्लाइन प्लेन छ फाइन्ड द कोएफिसिएन्ट अफ फ्रिक्सन भन्दै छ है त्यो सेम टु सेम क्वेशन छ र यो पनि 8 मार्क्स मा सोधेको क्वेशन हो त्यही भएर म तपाईहरुको ओल्ड इज गोल्ड बाटै हेरेर योहरु सल्भ गरिरहेको छु हैन त्यो पनि सेम क्वेशन छ सेम कन्सेप्टबाट हामी गर्न सकिहाल्छौं है ल एउटा अर्को न्युमेरिकल हामीसँग रहेको छ यहाँ हेर्नु सक्नुहुन्छ यहाँ के भन्दै छ अ बडी रेस्टिङ अन अ रफ होरिजोन्टल प्लेन रिक्वायर्ड अ पुल अफ 160 न्यूटन इन्क्लाइन्ड एट 32 डिग्री है अब यो क्वेशनमा के छ एउटा हाम्रो बडी छ है यो बडी चाहिँ हाम्रो रफ होरिजोन्टल प्लेनमा रहेको छ है रफ होरिजोन्टल प्लेनमा लाई प्लेस गरिएको छ अनि के भन्छ केसलाई हाम्रो ल यसलाई हामी भन्दै छ कि a body is resting on a rough horizontal plane required a pull of 160 newton inclined at 32 degree with a horizontal है अब यहाँ के भन्छ यो बडीलाई हामीले पुल गर्नु पर्यो भने है पुल गर्नु पर्यो भने हामीले एउटा फोर्स दिएको छ पुलिङ फोर्स दिएको छ त्यो छ हाम्रो कति भन्दाखेरि 160 न्यूटन तर 160 न्यूटन को पुल फोर्स दिएको छ हामीलाई मतलब यो बडीले हामीले तान्नु छ तर त्यो के भने जुन त्यो फोर्स छ त्यो भनेको हाम्रो होरिजोन्टल सँग 32 डिग्री को एंगल बनाएर बसेको छ है यो हाम्रो 32 डिग्री को एंगल बनाएर बसेको छ र यो हाम्रो पुल फोर्स हो पुल फोर्स दिएको छ हामीलाई दैट इज 160 न्यूटन है 160 न्यूटन पुल फोर्स यो बडीलाई पुल गर्नको लागि हाम्रो 160 न्यूटन फोर्स चाहिन्छ रे र यो पुलिङ फोर्स हाम्रो 32 डिग्रीमा छ भन्दै छ त्यसरी नै अर्को कन्डिसन दिएको छ कि यही बडीलाई सेम बडीलाई यदि नै हामीले पुश गर्नु पर्यो भने है यही बडीलाई हामीले पुश गर्नु पर्यो भने र यसको पनि इन्क्लिनेसन दिएको छ 32 डिग्री अनि यो पुशिङ फोर्स भनौं न यो पुशिङ फोर्स हामीले दिएको छ यो चाहिँ हामीले दिएको छ 225 न्यूटन है 225 न्यूटन ल यो दिएको छ भने अनि त्यसपछि भने चाहिँ हामीलाई फ्रिक्सन फोर्स निकाला एन्ड कोएफिसिएन्ट अफ फ्रिक्सन निकाला यो दुईटा निकाला भनेछ र यो 10 मार्क्स मा हामीलाई यो क्वेशन सोधेको छ र यो मैले लेक्चर नम्बर 4 हाम्रो फ्रिक्सन को लेक्चर नम्बर 4 मा यही न्युमेरिकल सेम न्युमेरिकल मैले डिस्कस गरेको छु सो यदि तपाईहरुले यसको सोलुसन चाहनुहुन्छ भने लेक्चर नम्बर 4 मा गएर हेर्न सक्नुहुन्छ सेम क्वेशन रहेको छ 10 मार्क्स मा एकदम इम्पोर्टेन्ट त्यही भएर म भन्छु मैले पढाएको छ जति मैले लेक्चरहरु दिएको छु तपाईहरुलाई त्यो यदि फलो गर्न सक्नु भने तपाईको अलमोस्ट 6 to 10 मार्क्स फ्रिक्सनबाट भएको कुनै पनि न्युमेरिकल सायद मिस हुँदैन होला है त ल सो यदि तपाईहरुले यो लेक्चरको यो न्युमेरिकल को सोलुसन चाहियो भने हाम्रो लेक्चर नम्बर 4 गएर फलो गर्न सक्नुहुन्छ है त ल अर्को न्युमेरिकल तिर जाउँ र अर्को न्युमेरिकल हेर्न सक्नुहुन्छ तपाईहरुले हामीले डिस्कस गरिसकेका छौं वेट अफ 500 न्यूटन इज pulled up on a rough inclined plane whose inclination to the horizontal plane is 30 degree by the force of 36 newton acting parallel to the plane find the coefficient of friction यो स्टार्टिङ मा हामीले गरेको न्युमेरिकल नै हो सेम छ अर्को इयर मा सोधेको छ र त्यही भएर रिपिटेडली सोधिरहेको छ है त यो पनि हामी हेर्न सक्छौं यो सेम हामीले यो डिस्कस गरिसकेको क्वेशन हो एकदम सिम्पल प्यारलल फोर्स छ हैन फोर्स प्यारलल छ पुल्ड अप भइया छ भनेपछि हाम्रो फर्मुला p = w sin alpha + phi by cos phi हामी लायो भने हामी निकाल्न सक्छौं त्यति सिम्पल छ हैन त्यो कन्सेप्टबाटै गयो भने यो न्युमेरिकल पनि गर्छ एकदम इम्पोर्टेन्ट क्वेशन छ यो हैन पटक सोधिरहेछ र यो 6 मार्क्स मा यो न्युमेरिकल हामीले सोधेको छ कहिले 6 मार्क्स मा कहिले 8 मार्क्स मा सोध्छ अलि सिम्पल भएको कारणले पनि है
ल त्यसरी नै अर्को हामीसँग एउटा न्युमेरिकल रहेको छ मास अफ 50 kg इज पुल्ड अप अन द rough inclined plane whose inclination of horizontal plane is 30 by the force of 36 kg acting parallel to the plane, find the coefficient of the friction. सेम त्यस्तै क्वेसन रहेको छ है, हामी हेर्न सक्छौँ हैन यो सो अब डिफ्रेन्ट हामी हेर्न सक्छौँ यहाँ डिफ्रेन्ट इयरमा हामीलाई यस्तै यस्तै क्वेसनहरू सोधिरा हुन्छ है, त्यही भएर सो आजको लागि हामी यो भिडियोमा यति नै गरौँ है, र यो आज हाम्रो फ्रिक्सनको लास्ट लेक्चर रहेको थियो र तपाईँहरूले अहिले पनि अझ केही प्रब्लम छ भने फ्रिक्सनमा केही प्रब्लम छ भने त्यो मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म अर्को यदि त्यस्तै केही छुटेको छ भने म अर्को भिडियो लेक्चर पनि ल्याइदिन्छु फ्रिक्सनमा है। सो तर आई होप तपाईँहरू सबै भिडियो लेक्चरहरू फलो गर्नु होला, यति फलो गर्नुभयो भने हाम्रो फ्रिक्सनबाट सोधिरहेको क्वेसन हामी सायद मिस गर्दैनौँ होला है त। सो आजलाई यति नै गरौँ र आज हामीले अलमोस्ट फ्रिक्सनमा सोधिने थ्योरेटिकल कस्तो क्वेसनहरू सोध्छ र न्युमेरिकल त हामी हेरिसक्यौँ, हामीले सिकिसकेको न्युमेरिकलहरूबाटै जेनरली सोधिरहेको छ, रिपिटेडली सोधिरहेको छ। सो आई होप तपाईँहरू त्योहरू फलो गर्नुहुन्छ र राम्ररी प्र्याक्टिस गर्नु होला र हाम्रो 6 to 10 मार्क्स इजिली हामी ल्याउन सक्छौँ। यो 80 मार्क्समा 6 to 10 मार्क एउटा च्याप्टर भनेको कम होइन र यसलाई अन्डर एस्टिमेट पनि गर्नु हुँदैन है त। र थ्याङ्क यू सो मच र फेरि भेटौँ ल अर्को भिडियो लेक्चरमा।